नेपाल हेर्नुभएका सम्पूर्ण साथीहरू नमस्कार। विशेष गरेर आजको भिडियो यदि चाहिँ एसई पछि डेन्टल साइन्स अथवा डेन्टल हाइजिन पढ्न चाहनुहुन्छ भने त्यहाँको लागि रहेको छ। र विशेष गरेर आजको भिडियोबाट तपाईँले जानकारी पाउन सक्नुहुनेछ डेन्टल साइन्स सम्बन्धी सम्पूर्ण जानकारीहरू। डेन्टल साइन्स भनेको चाहिँ कस्तो खालको कोर्स हो, यो पढ्नको लागि चाहिँ के कुराहरू चाहिँ एलिजिबिलिटी रहेको छ, अनि त्यसै गरी यसको स्कोप, अनि त्यसै गरी चाहिँ यसको सेलेरी कस्तो छ, र फ्युचरमा चाहिँ जबहरू चाहिँ के कस्तो चाहिँ पाइन्छ डेन्टल साइन्स सम्बन्धी, अनि यो पढ्नको लागि कलेजहरू चाहिँ नेपालमा कुन कुन रहेका छन् भनेर डेन्टल साइन्स सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। यदि तपाईँ पनि डेन्टल साइन्स सम्बन्धी सम्पूर्ण जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिम सुन्न सक्नुहुनेछ। र फर्स्टमा चाहिँ यहाँनिर मसँग चाहिँ एउटा सिलेबस रहेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। म चाहिँ सिलेबसलाई चाहिँ आधार मानेर तपाईँलाई चाहिँ डेन्टल साइन्स सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ जानकारी दिनेछु। जस्तै यहाँनिर सुरुमा चाहिँ करिकुलम भनेको चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, डेन्टल साइन्स अथवा डेन्टल हाइजिनियर भनिन्छ। र यसको चाहिँ टोटल एयर भनेको चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, 3 इयर्स प्रोग्राम भनेको छ यहाँनिर, तपाईँले यसरी चाहिँ हेर्न सक्नुहुनेछ। र यसलाई चाहिँ मैले यसको डाउन गर्दै लग्यो भने चाहिँ बाँकी कुरा पनि यहाँबाट देखिन्छ। जस्तै यो चाहिँ सिटिभिटी अन्तर्गत चाहिँ पढाइ हुने कोर्स रहेको छ, जुन डेन्टल साइन्स भनेको चाहिँ, र यहाँनिर चाहिँ टेबल अफ कन्टेन्ट दिएको छ, जसमा चाहिँ करिकुलमको टाइटल, एम, थुप्रै किसिममा चाहिँ यहाँनिर दिएको छ, यहाँनिर चाहिँ के छन् भनेर चाहिँ दिएको छ। र मेनमा चाहिँ हामी यहाँनिर अब चाहिँ सिधै इन्ट्रोडक्सनमा जाँदैछौँ। तपाईँले हामीले देख्न सक्नुहुन्छ यहाँनिर इन्ट्रोडक्सन दिएको छ, जुन चाहिँ डेन्टल साइन्स भन्ने बित्तिकै यो चाहिँ एउटा हेल्थसँग चाहिँ रिलेटेड कोर्स रहेको छ। र यसमा चाहिँ यो पढिसकेपछि हामीले काम गर्ने भनेको चाहिँ दाँत सम्बन्धी चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ उपचारहरू चाहिँ गर्ने रहेको छ। जस्तै यहाँनिर चाहिँ अब बाँकी कुराहरू चाहिँ जस्तै के भनेको छ भन्दाखेरि, सुरुमा चाहिँ यो चाहिँ 3 इयर्सको कोर्स रहेको छ, जो चाहिँ एयरली सिस्टममा चाहिँ पढाइ हुने कोर्स रहेको छ भनेर चाहिँ भनेको छ, र जो चाहिँ सिटिभिटी अन्तर्गत रहेर चाहिँ पढाइ हुन्छ भनेर चाहिँ भनेको छ। र यसको चाहिँ जुन मेन चाहिँ एम भनेको चाहिँ हेल्थ सम्बन्धी चाहिँ मिडिल लेभलको चाहिँ नलेजहरू दिने भनेर चाहिँ भनेको छ। र यो कोर्स चाहिँ आफ्टर कम्प्लिसन गरिसकेपछि चाहिँ तपाईँले हेल्थ सम्बन्धी चाहिँ कामहरू चाहिँ गर्न सक्नुहुन्छ, अथवा डेन्टल सम्बन्धी भनेर चाहिँ त्यो कुरा पनि दिएको छ। यस्तै तपाईँले चाहिँ डेन्टल साइन्स पढिसकेपछि अथवा पढ्दाखेरि चाहिँ फर्स्ट जुन इयर हुन्छ, फर्स्ट इयरमा चाहिँ विशेष गरेर चाहिँ जुन साइन्स अथवा फाउन्डेसनल सब्जेक्टहरू हुन्छन् ती सब्जेक्टहरू पढाइ हुन्छन् भने, त्यसै गरी जुन सेकेन्ड इयर रहेको हुन्छ, सेकेन्ड इयरमा चाहिँ मेनली रूपमा डेन्टल साइन्ससँग चाहिँ रिलेटेड सब्जेक्टहरू हुन्छन् भने, जुन चाहिँ फाइनल इयर अथवा थर्ड इयरमा हुन्छ, थर्ड इयरमा चाहिँ तपाईँले चाहिँ प्र्याक्टिकललाई चाहिँ बढी फोकस गरिरहेको हुन्छ, र तपाईँले डिफ्रेन्ट टाइपको चाहिँ हस्पिटलहरूमा अथवा क्लिनिकहरूमा गएर चाहिँ प्र्याक्टिकल रिलेटेड कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ करिकुलम टाइटल भनेको छ, करिकुलम टाइटलमा चाहिँ सफ्टवेयर इन डेन्टल साइन्स अथवा चाहिँ यसलाई डेन्टल हाइजिन पनि भनिन्छ। र यसको मेन एम भनेको चाहिँ मिडिल लेभलको चाहिँ टेक्निकल स्किलहरू चाहिँ दिने रहेको छ, जुन चाहिँ डेन्टल सम्बन्धी। र यहाँनिर प्रोग्रामको अब्जेक्टिभ दिएको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ केही कुराहरू अब्जेक्टिभ, र मेन अब्जेक्टिभ भनेकै यसको चाहिँ डेन्टल सम्बन्धी चाहिँ नलेजहरू चाहिँ तपाईँलाई दिएर चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ हस्पिटलहरूमा चाहिँ काम गराउने अथवा काम गर्न सक्ने व्यक्ति चाहिँ बनाउने चाहिँ रहेको छ। र यहाँनिर अन्य कुराहरू पनि दिएको छ, यहाँनिर चाहिँ डेन्टल सम्बन्धी चाहिँ कुराहरूलाई कसरी चाहिँ मेन्टेन गर्ने, स्किलिङ गर्ने, होइन, सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर जस्तै डेन्टल सम्बन्धी समस्याहरू चाहिँ कसरी आउँछन् त्यसको बारेमा चाहिँ नलेजहरू प्राप्त गर्ने जस्ता कुराहरू चाहिँ यहाँनिर दिएको छ, तपाईँले देख्न सक्नुहुनेछ। र त्यस्तै गरी चाहिँ यहाँनिर पनि केही कुराहरू चाहिँ दिएको छ। र अर्को चाहिँ हामीले यो चाहिँ तपाईँले आफै हेर्न सक्नुहुनेछ, र हाम्रो यहाँनिर जुन ग्रुप साइज रहेको छ, तपाईँले प्रत्येक ग्रुपमा चाहिँ तपाईँको ग्रुप साइज भनेको चाहिँ 40 स्टुडेन्ट चाहिँ पर ब्याचमा चाहिँ हुनुहुनेछ, र तपाईँसँगै पढ्दाखेरि चाहिँ म्याक्सिमम चाहिँ 40 चाहिँ हुनुहुनेछ, र त्योभन्दा बढी चाहिँ हुनु रहनेछ भनेर चाहिँ यहाँनिर दिएको छ ग्रुप साइजमा चाहिँ। यस्तै गरी चाहिँ इन्ट्री क्राइटेरिया भनेको छ, तपाईँले चाहिँ डेन्टल साइन्स पढ्नको लागि चाहिँ तपाईँलाई के कस्ता चाहिँ योग्यताहरू चाहिन्छ भनेर चाहिँ यहाँनिर दिएको छ। तपाईँले चाहिँ एसएलसी अथवा एसई पास गरेको हुनुपर्नेछ, र जसमा चाहिँ टोटल जिपिए चाहिँ तपाईँले 2.0 भन्दा चाहिँ माथि लिएको हुनुपर्नेछ अथवा 2.0 ल्याउनुपर्नेछ भने, त्यसै गरी म्याथमेटिक्स, इङ्ग्लिस र साइन्समा चाहिँ तपाईँले सी ग्रेड चाहिँ कम्पलसरी लिएको हुनुपर्नेछ यदि तपाईँ डेन्टल साइन्स पढ्न चाहनुहुन्छ भने। त्यस्तै गरी
यदि चाहिँ टिएसएलसीबाट चाहिँ डेन्टल जस्तै डेन्टल हाइजिन पढेर चाहिँ आउनुभएको छ भने चाहिँ तपाईँले टिएसएलसीको केसमा चाहिँ 66.68% अथवा 66.68% चाहिँ लिएको हुनुपर्छ यो चाहिँ टिएसएलसी पढेर आउनुभएको छ भने यदि तयारको लागि रहेको छ भने र अर्को कुरा भनेको चाहिँ तपाईँले चाहिँ जुन सिटिभीले चाहिँ एउटा इन्ट्रान्स लिन्छ इन्ट्रान्स इक्जाम त्यो इन्ट्रान्स इक्जाम चाहिँ तपाईँले पास गरेको चाहिँ हुनुपर्नेछ यो पढ्नको लागि अनि त्यसको यसको ड्युरेसन दिएको चाहिँ हेरेर यसको टोटल ड्युरेसन भनेको चाहिँ 3 इयर्स रहनेछ र 3 इयर्समा चाहिँ 3 वटा चाहिँ इयर रहनेछ भनेर भनेको छ र प्रत्येक इयरमा चाहिँ 39 वटा चाहिँ विकहरू रहनेछन् भनेको छ भने प्रत्येक विकमा चाहिँ 40 आवर चाहिँ रहनेछ यसको टाइम भनेर भनेको छ र अर्को कुरा चाहिँ तपाईँले जस्तै फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर दिनुहुन्छ त्यही फर्स्ट इयरको इक्जाम दिनुहुन्छ तपाईँले र यो इक्जाम दिइसकेपछि चाहिँ तपाईँले सेकेन्ड इयर चाहिँ पढ्नुहुन्छ र जब चाहिँ सेकेन्ड इयरको तपाईँको इक्जामको फर्म खुल्छ त्यो खुलिसकेपछि चाहिँ तपाईँलाई फर्स्ट इयरको चाहिँ रिजल्ट आउँछ र फर्स्ट इयरको रिजल्ट आइसकेपछि तपाईँलाई चाहिँ फर्स्ट इयरमा ब्याक लाग्यो भने चाहिँ तपाईँको पछाडिका जुन पछाडिको भाइ बहिनीहरू हुन्छन् त्यहाँहरूसँग चाहिँ त पछाडिको ब्याचसँग चाहिँ तपाईँले कुनै पनि सब्जेक्ट ब्याक लाग्यो भने चाहिँ दिनुपर्ने हुन्छ अनि यहाँनिर यो ड्युरेसन पछि मिडियम अफ इन्स्ट्रक्सन भनेको छ जसमा चाहिँ इङ्ग्लिस एन्ड नेपाली भनेको छ र इङ्ग्लिस एन्ड नेपाली भने तापनि तपाईँले चाहिँ प्राय सब्जेक्टहरू चाहिँ इङ्ग्लिसमा नै हुन्छन् त्यसले गर्दा तपाईँले प्राय इक्जामहरू चाहिँ इङ्ग्लिसमा नै गर्नुपर्ने हुन्छ अनि त्यसरी प्याटर्न अफ एटेन्डेन्स भनेको तपाईँले फाइनल इक्जाम दिनुको लागि डेन्टल साइन्समा चाहिँ तपाईँले 90% चाहिँ प्रेजेन्ट हुनुपर्नेछ भनेर चाहिँ भनेको छ इक्जामिनेसनको बारेमा अथवा मार्किङ स्किमाको बारेमा चाहिँ हामीलाई केही दिएको छ इन्टरनल मार्क्सको बारेमा दिएको छ इन्टरनल मार्क्स चाहिँ कसरी चाहिँ हुन्छ भनेर त्यसै गरी फाइनल इक्जामको बारेमा दिएको छ हामीलाई तपाईँले देख्न सक्नुहुनेछ अनि त्यसपछि यसको डाउन गर्दै गएपछि चाहिँ फाइनल प्र्याक्टिकल इक्जामिनेसनको लागि केही कुराहरू चाहिँ रिक्वायर हुन्छ भनेर चाहिँ भनेको छ भने फाइनल पार्टिसिपेन्ट इभ्यालुएसन कसरी चाहिँ क्यालकुलेट हुन्छ भनेर चाहिँ यो कुराहरू दिएको छ यो चाहिँ अहिले तपाईँले हेर्न पनि सक्नुहुनेछ र यो चाहिँ अहिले चाहिँ आवश्यक छैन र अर्को यहाँनिर पास मार्क्स रहेको छ तपाईँले चाहिँ डेन्टल साइन्समा चाहिँ जस्तै पास गर्नको लागि चाहिँ तपाईँले फाइनल इक्जाममा चाहिँ 40 मार्क्स चाहिँ थ्योरीमा लिएको हुनुपर्ने हुन्छ भने 50 मार्क्स चाहिँ तपाईँले प्र्याक्टिकलमा चाहिँ 50 मार्क्स चाहिँ लिएको हुनुपर्ने छ भनेर भनिएको छ भने यहाँनिर चाहिँ ब्याक पेपरको लागि चाहिँ कसरी चाहिँ ब्याक पेपर चाहिँ तपाईँले टोटल जुन सब्जेक्टहरू हुन्छन् ती सब्जेक्टहरू चाहिँ तपाईँलाई लाग्यो भने चाहिँ तपाईँले 6 इयरभित्र चाहिँ पास गर्नुपर्ने हुन्छ र त्योभन्दा पछाडि चाहिँ पाइन्न भनेर चाहिँ यहाँनिर भनिएको छ ब्याक पेपरको लागि चाहिँ टोटल अवधि भनेको जस्तो 3 इयर्स हुन्छ भने बाँकी चाहिँ ब्याक लाग्यो भने चाहिँ अरू 3 इयर्स चाहिँ तपाईँले ब्याकको इक्जाम दिन पाउनुहुन्छ त्योभन्दा पछाडि चाहिँ पाउनुहुन्न भनेर चाहिँ भनेको छ र 6 वर्षमा चाहिँ तपाईँले सम्पूर्ण ब्याक पेपरहरू चाहिँ पास गरेकै हुनुपर्नेछ भनेर चाहिँ भनेको छ यहाँनिर अनि त्यसै गरी यहाँनिर ग्रेडिङ सिस्टम दिएको छ यहाँनिर जस्तै तपाईँले डेन्टल साइन्समा चाहिँ 80 माथि लिनुभयो भने चाहिँ डिस्टिङ्सन हुनेछ अनि 65 चाहिँ 80 फर्स्ट डिभिजन अनि 50 65 चाहिँ सेकेन्ड डिभिजन र बाँकी चाहिँ पास मार्क्स रहनेछ भनेर चाहिँ भनेको छ अनि त्यसै गरी सर्टिफिकेट एन्ड डिग्री अवार्ड भनेको छ तपाईँले यदि चाहिँ डेन्टल साइन्स पास गर्नुभयो भने चाहिँ सर्टिफिकेट इन डेन्टल साइन्सको चाहिँ सर्टिफिकेट पाउनुहुनेछ अनि त्यसै गरी क्यारियर एन्ड अपर्च्युनिटी भनेको छ क्यारियर एन्ड अपर्च्युनिटी बारेमा चाहिँ दिएको छ तपाईँले यदि गभर्मेन्ट जब गर्न चाहनुभयो भने चाहिँ 5 तहको चाहिँ जब चाहिँ गर्न सक्नुहुनेछ भनेर चाहिँ भनिएको छ र अन्य प्राइभेट सेक्टरहरूमा पनि कामहरू चाहिँ गर्न सक्नुहुन्छ अथवा ब्याचलर पनि पढ्न सक्नुहुनेछ त्यो कुरा चाहिँ रहेको छ क्यारियर अपर्च्युनिटीमा चाहिँ अब चाहिँ हामीले फर्स्ट इयरमा चाहिँ कुन कुन सब्जेक्टहरू चाहिँ पढ्नुपर्छ त यति चाहिँ डेन्टल साइन्स चाहिँ जोइन गर्यो भनेर त्यसको बारेमा हेर्नेछौँ फर्स्टमा चाहिँ हामीले 9 सब्जेक्टहरू पढ्ने हुन्छ फर्स्ट इयरमा चाहिँ जसमा चाहिँ यतातिर चाहिँ सिरियल नम्बर दिएको छ अनि सब्जेक्टको नेम दिएको छ अनि मोड दिएको छ यो भनेको थ्योरी रहेको छ भने यो प्र्याक्टिकल हुन्छ टोटल आवर रहेको छ अनि यहाँ चाहिँ डिस्ट्रिब्युसन अफ मार्क्समा चाहिँ थ्योरी दिएको छ अनि प्र्याक्टिकल दिएको छ थ्योरीमा पनि एउटा इन्टरनल हुन्छ भने अर्को एक्सटर्नल अथवा फाइनल इक्जाम हुन्छ इन्टरनल भनेको चाहिँ तपाईँले इन्टरनल इक्जाम गर्नुहुन्छ त्योबाट चाहिँ पाइने मार्क्स रहेको छ भने फाइनल भनेको चाहिँ तपाईँले फाइनल इक्जाम दिनुपर्ने हुन्छ अनि इक्जाम आवर रहेको छ कति अवधि रहन्छ भनेर त्यो रहेको इक्जामको चाहिँ त्यो रहेको छ यहाँनिर अनि प्र्याक्टिकल पनि इन्टरनल अनि फाइनल अनि इक्जाम आवर रहेको छ भने यतातिर चाहिँ टोटल दिएको छ तपाईँले देख्न सक्नुहुनेछ र जस्तै फर्स्टमा चाहिँ हेरेर इङ्ग्लिस सब्जेक्ट एउटा चाहिँ पढाइ हुन्छ तपाईँको फर्स्ट इयरमा चाहिँ अनि त्यसरी नेपाली सोसियल स्टडिज अनि एनाटोमी एन्ड फिजियोलोजी फिजिक्स केमिस्ट्री जुलोजी बोटनी अनि म्याथमेटिक्स एन्ड स्टाटिक्स गरेर चाहिँ यी सब्जेक्टहरू चाहिँ पढाइ हुन्छन् भनेर चाहिँ यहाँनिर भनिएको छ तपाईँले देख्न सक्नुहुनेछ र टोटल भनेको चाहिँ तपाईँले 850 मार्क्स चाहिँ रहनेछ फर्स्ट इयरको लागि रहेको छ चाहिँ
र तपाईँले यहाँबाट फाइनल एक्जाममा कतिको दिनुपर्ने हुन्छ भनेर यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै इङ्ग्लिसमा तपाईँले 80 दिनुपर्ने हुन्छ, नेपाली पनि 80 अनि सोसियल लिटरेचर चाहिँ 40 अनि यसरी चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ। र टोटल टाइम भनेको चाहिँ यहाँनिर दिएको छ, यो चाहिँ फर्स्ट इयरमा रहेको थियो। जस्तै अब सेकेन्ड इयरमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, सेकेन्ड इयरमा चाहिँ तपाईँले यी सब्जेक्टहरू चाहिँ पढ्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईँले ओरल एनाटोमी एन्ड फिजियोलोजी रहेको छ, डेन्टल मेटेरियल्स इन्स्ट्रुमेन्ट एन्ड स्यानिङ रहेको छ, अनि त्यसरी लगायत अन्य सब्जेक्ट गरेर टोटल चाहिँ 8 सब्जेक्टहरू चाहिँ तपाईँले सेकेन्ड इयरमा चाहिँ पढ्नुपर्ने हुन्छ। र यी सबै सब्जेक्टहरू चाहिँ डेन्टल साइन्ससँग चाहिँ रिलेटेड सब्जेक्टहरू रहेका छन्। जुन फर्स्ट इयरमा रहेको छ, फर्स्ट इयरमा चाहिँ साइन्ससँग रिलेटेड सब्जेक्टहरू रहेका थियो भने यो चाहिँ डेन्टल साइन्ससँग चाहिँ रिलेटेड सब्जेक्टहरू चाहिँ रहेका छन् सम्पूर्णहरू। यहाँ पनि सेम नै रहेको छ, मोड रहेको छ, अनि थ्योरी त्यसै गरी प्र्याक्टिकल यो कुराहरू चाहिँ रहेको छ भने टोटल भनेको चाहिँ 925 मार्क्स चाहिँ तपाईँको सेकेन्ड इयरमा चाहिँ रहनेछ भनेर चाहिँ यो दिएको छ। अनि त्यसै गरी थर्ड इयर रहेको छ अथवा फाइनल इयर चाहिँ रहेको छ, यो चाहिँ फाइनल इयरमा चाहिँ तपाईँले 6 चाहिँ सब्जेक्ट रहेका छन्। र 6 सब्जेक्टहरूमा तपाईँले हामीले देख्न सक्नुहुनेछ जुन चाहिँ बेसिक पिरियोडोनोलोजी आइआई रहेको छ, फुड एन्ड न्युट्रिसन रहेको छ, डेन्टल फार्माकोलोजी रहेको छ, यी सब्जेक्टहरू चाहिँ यहाँनिर रहेका छन् तपाईँले देख्न सक्नुहुनेछ। र अनि त्यसै गरी यहाँनिर चाहिँ मोड दिएको छ, विकली आवर दिएको छ भने एक हप्तामा चाहिँ कति पढाइ हुन्छ भनेर त्यो दिएको छ। त्यस्तै गरी डिस्ट्रिब्युसन अफ मार्क्स दिएको छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, टोटल चाहिँ 500 चाहिँ यहाँनिर रहेको छ। अनि जस्तै कम्पिटेन्सी प्रोफेसनल फिल्ड प्र्याक्टिस भनेको छ, यो चाहिँ तपाईँले चाहिँ फिल्ड गर्ने कुरो चाहिँ रहेको छ यहाँनिर। त्यसै गरी यो चाहिँ फिल्ड चाहिँ 500 रहेको छ भनेर भनिएको छ भने यहाँनिर इम्पोर्टेन्ट भनेको छ, इम्पोर्टेन्टमा चाहिँ यहाँनिर केही कुरा दिएको छ, त्यही काउन्सिल अफ टेक्निकल एजुकेसन एन्ड भोकेसनल ट्रेनिङ CTEVT करिकुलम कमिटी बोर्ड रिभिज द ड्युरेसन एन्ड इभ्यालुएसन मार्क्स अफ क्लिनिक एन्ड कम्युनिटी फिल्ड प्र्याक्टिस थ्रु द डिसिजन अफ डट यसरी चाहिँ यसले चाहिँ डिसिजन भएको थियो भनेर भनेको जस्तै बिफोर रिभिजन भनेको पहिले चाहिँ कति थियो र अहिले चाहिँ कति छ भनेर चाहिँ त्यो कुराहरू चाहिँ यहाँनिर दिएको छ। र बाँकी सिलेबस चाहिँ तपाईँले के टपिकहरू हुन्छन् भनेर यो चाहिँ सम्पूर्ण आफूले चाहिँ हेर्न सक्नुहुनेछ। र यसको यसको लिङ्क चाहिँ मैले जुन सिलेबस रहेको छ करिकुलम यसको चाहिँ लिङ्क चाहिँ मैले तपाईँलाई डिस्क्रिप्सनमा चाहिँ राखिदिनेछु र त्यहाँबाट डाउनलोड गरेर चाहिँ सम्पूर्ण करिकुलमहरू चाहिँ हेर्न सक्नुहुनेछ जुन चाहिँ डेन्टल साइन्स भन्दै डेन्टल साइन्सको बारेमा चाहिँ हामीले सम्पूर्ण कुराहरू चाहिँ जानकारी दिइसकेको छौँ। अब चाहिँ हामीले डेन्टल साइन्स सम्बन्धी चाहिँ कलेजहरू चाहिँ कुन कुन जिल्लामा चाहिँ रहेका छन् त्यो चाहिँ यहाँ हामीले जस्तै त्यसको लागि तपाईँ चाहिँ सर्वप्रथम चाहिँ आफ्नो ब्राउजरमा जानुपर्ने हुन्छ अथवा मोबाइलबाट गर्दै हुनुहुन्छ भने गुगल अथवा क्रोममा जान सक्नुहुन्छ। यहाँनिर मसँग चाहिँ बेरे ब्राउजर रहेको छ, म चाहिँ यसमा जान्छु मैले। र यसमा गइसकेपछि हाम्रो एउटा युआर रहेको छ जुन CTEVT CTEVT exam.org.np भनेर चाहिँ तपाईँले आफ्नो युआरएलमा गएर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। जस्तै CTEVT exam.org.np भनेर चाहिँ मैले युआरएलमा हानेको छु र यो हानिसकेपछि म चाहिँ इन्टर गर्छु, तपाईँले सर्चमा क्लिक गर्नु सक्नुहुनेछ। र त्यो गर्ने बित्तिकै हामीलाई नेक्स्ट इन्टरफेस भनेको चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुनेछ। र तपाईँले यतातिर हेर्नुभयो भने चाहिँ यहाँनिर फर्स्ट सेकेन्ड थर्डमा चाहिँ डिस्ट्रिक्ट वाइज इन्स्टिच्युट काउन्ट रिपोर्ट भन्ने चाहिँ यहाँनिर अप्सन रहेको छ। र यदि मोबाइलमा चाहिँ भेटेको छैन भने चाहिँ स्क्रोल डाउन गर्दै जानुभयो भने चाहिँ तपाईँले डिस्ट्रिक्ट वाइज इन्स्टिच्युट काउन्ट रिपोर्ट भन्ने चाहिँ अप्सन चाहिँ पाउनुहुनेछ। र यो अप्सन पाइसकेपछि तपाईँले यसमा चाहिँ क्लिक गर्नुहोला र यसमा क्लिक गर्ने बित्तिकै तपाईँले नेक्स्ट इन्टरफेस भनेको चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुनेछ जसमा ट्रेड रहेको छ, प्रोग्राम रहेको छ, डिस्ट्रिक्ट रहेको छ अनि इन्स्टिच्युट रहेको छ। जस्तै अब ट्रेडमा चाहिँ हामीले अब डेन्टल साइन्स भनेको त हेल्थसँग रिलेटेड रहेको छ, हामी त्यसै बेला हेल्थ भनेर चाहिँ हामीले सेलेक्ट गर्छौँ। अनि त्यसै गरी प्रोग्राम रहेको छ, प्रोग्राममा चाहिँ हामीले डेन्टल साइन्स रहेको छ, यहाँनिर थर्ड नम्बरमा चाहिँ डेन्टल साइन्स अथवा डेन्टल हाइजेनी भनेर यसलाई चाहिँ सेलेक्ट गर्छौँ। र डिस्ट्रिक्टहरूमा चाहिँ जम्मा चाहिँ डेन्टल साइन्स पढायो भने जिल्लाहरू चाहिँ 1, 2, 3, 4, 5, 6 चाहिँ रहेका छन् तपाईँले देख्न सक्नुहुनेछ। जस्तै अब चितवनमा चाहिँ कुन कलेज रहेको छ भन्नको लागि चितवनमा क्लिक गरेँ मैले, अब चितवनमा चाहिँ जम्मा 3 रहेको छ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। अनि त्यसरी अर्को भनेको चाहिँ धनुषामा रहेको छ, धनुषामा चाहिँ एउटा रहेको छ तपाईँले देख्न सक्नुहुनेछ। अनि त्यसै गरी धनुषापछि कास्कीमा रहेको छ र कास्कीमा पनि एउटा रहेको छ। अनि त्यसै गरी अर्को भनेको चाहिँ काठमाडौँमा रहेको छ, काठमाडौँमा तपाईँले देख्न सक्नुहुन्छ यी कलेजहरू चाहिँ रहेका छन् यहाँनिर। अनि त्यसरी काठमाडौँपछि मोरङमा पनि रहेको छ, मोरङमा पनि एउटा कलेज रहेको छ जुन चाहिँ नोबेल मेडिकल कलेज रहेको छ जुन चाहिँ विराटनगरमा रहेको छ। अनि त्यसै गरी अर्को चाहिँ पर्सामा रहेको छ, पर्सामा तपाईँले देख्न सक्नुहुन्छ एसिया मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल भनेको जुन चाहिँ वीरगन्जमा रहेको छ तपाईँले देख्न सक्नुहुन्छ। यी कलेजहरू चाहिँ
डेन्टल साइन्सको लागि चाहिँ पढाइ हुने कलेजहरू चाहिँ नेपालमा रहेका छन्। तपाईँले यसरी चाहिँ हेर्न सक्नुहुन्छ कुन कलेजमा तपाईँलाई चाहिँ पढ्दाखेरि चाहिँ सुइटेबल हुन्छ, त्यो कलेज चाहिँ तपाईँले सेलेक्ट गरेर पढ्न चाहिँ सक्नुहुनेछ डेन्टल साइन्स। तपाईँले चाहिँ कलेजहरू पनि कसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ भनेर सम्पूर्ण कलेजहरूको डिटेल पनि हेरिसक्नु देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले यो सम्पूर्ण कुराहरू चाहिँ जानकारी पाइ दिइसकेका छौँ। यदि तपाईँलाई केही कन्फ्युजन छ भने डेन्टल साइन्स सम्बन्धी कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्न सक्नुहुनेछ। अनि त्यसै गरी यस्तै किसिमका चाहिँ अन्य सिटिभिटी सम्बन्धी नोटिसहरू अनि त्यसै गरी चाहिँ इन्टर्न सम्बन्धी नोटिसहरू चाहिँ प्राप्त गर्नुको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको भिडियोमा यति नै, हाम्रो भेट नेक्स्ट भिडियोमा।